हरिः ओम्। राधा कृष्णमहं वन्दे रसरूपौ रसायनौ कलात्मानौ निकुञ्जस्थौ गुरुरूपं सदा भजे, गुरुरूपं सदा भजे। जय राधे। भगवान श्री राधा कृष्ण को शरण ग्रहण गर्दै सम्मादरणीय भक्त सज्जन, आज को दिन अत्यन्तै महत्वपूर्ण दिन र आज मोहिनी एकादशी को परम पावन तिथि को अवसर र सम्पूर्ण भक्तवृन्दहरूलाई, सम्पूर्ण धर्मानुरागी सज्जनवृन्दहरूलाई यस दिव्य साधन व्रतको उपलक्ष्यमा हार्दिक मंगलमय शुभकामना। यहाँ अलिकति समस्या के छ भने मैले त्यो मेरो पेजबाट पनि धेरै कुरा मैले लेखेको चाहिँ छु, हजुरहरूले देख्नु भएको छ छैन। त्यहाँनेरि मान्छेले व्रत किन 2-3 वटा लिन्छन्, अथवा कसैले आज लिने कसैले भोलि लिने, यो किन त्यस्तो वाद विवाद भयो भन्दा पहिले पनि एकचोटि त्यस्तो खालको विवाद उत्पत्ति भएको थियो र त्यसको निराकरण गर्नको लागि धेरै प्रयत्नहरू भए, तर त्यो प्रयत्न नै काफी रहेन। त्यसको चाहिँ अहिले परम्परा अहिलेसम्म पनि चलिरह्यो। सबभन्दा पहिले म मोहिनी एकादशी व्रतको कथा भन्नुभन्दा पहिले 2 दिन व्रतको विषयमा केही हजुरहरूलाई छोटो जानकारी राख्न चाहन्छु। बृहत जानकारी चाहिँ मैले फेरि पेजमा लेखेकै छु। त्योभन्दा बृहत चाहियो भने एक दिन म केवल यस्तै 2 दिन 3 दिन एकादशी लिनुको कारण सम्बन्धी नै हजुरहरूलाई जानकारी गराउँला। अहिले केही छोटो जानकारी प्राप्त गरौँ। उन्मिलिनी पञ्जुलिनी त्रिस्पृशा पक्षवर्धिनी जया च विजया चैव जयन्ती पापनाशिनी द्वादशाष्टौ महापुण्या सर्व पाप हरा द्विजः। यो ब्रह्म वैवर्त पुराणमा लेखिएको कुरा हो कि जहाँ 8 प्रकारका द्वादशी हुन्छन् भने, जस्तै उन्मिलिनी, बन्जुलिनी, त्रिस्पृशा, पक्षवर्धिनी, जया, विजया, जयन्ती, पापनाशिनी आदि 8 वटा जब द्वादशी को योग पर्छ भने तो द्वादशी को योग परेको बेला ती एकादशी भन्दा परम पवित्रतम र अत्यन्तै श्रेष्ठ व्रत भएको हुनाले, त्यो द्वादशी परेको हुनाले त्यो भन्दा अगाडि पर्ने एकादशी दोषी हुन्छन् र त्यो एकादशीलाई छोडेर द्वादशीको व्रत लिनु, यो हाम्रो शास्त्रमा पहिले नै उद्धृत गरिएका कुरा हुन्, पहिले नै राम्रोसँग बताइएका कुरा हुन्। अब यो कसरी जान्ने त? कहिले त्यो उन्मिलिनी पर्यो, कहिले बन्जुलिनी पर्यो, यो कसरी जान्ने भन्दाखेरि सरल उपाय, जुनै द्वादशी परोस्, तर सरल उपाय भनेको अर्धरात्रि अतिक्रम्य दशमी दृश्यते यदि दशमी को तिथि, दशमी को दिन रातिको 12 बजेदेखि 2-4 मिनट पनि अगाडि बढ्छ भने, अहिले त बडा राम्रो छ, हामीले सूर्य पञ्चाङ्गहरू पञ्चाङ्गमा पनि हेर्न सक्छौँ कति बजेर कति मिनटसम्म यो तिथि छ भनेर देखिएको हुन्छ, लेखिएको हुन्छ। नभए 2.5 घडीको 1 घण्टा हुन्छ, त्यही अनुसार घडी अनुसार पनि निकाल्न सकिन्छ। रातिको 12 बजेदेखि अलिकति कटेर यदि दशमी तिथि छ भने त्यो एकादशी, जुन अब भोलिपल्ट आउने एकादशी हो, त्यो दशमीले छोएको एकादशी भयो। त्यही भएर दशमीले छोएको एकादशी नलिनु। कारण किन त भन्दाखेरि दशम्याम असुरा जाता, दशमी तिथिको दिन दैत्यहरूको प्रादुर्भाव भएको तिथि हो। द्वादशी भनेको भगवानको प्रादुर्भाव भएको, एकादशी भनेको देवताको प्रादुर्भाव भएको दिन हो। त्यही भएर एकादशी र द्वादशी स्पष्ट व्रत लिनु, तर दशमीको व्रत नलिनु। दशमीमा भनेको दैत्यहरूको प्रादुर्भाव भएको हो। त्यसै कारणले दशमी तिथि यदि व्रत लियो भने, दशमीले छोएको एकादशीको व्रत लियो भने हामीभित्र आसुरी प्रवृत्ति बढ्छ, अहमता बढ्छ, अहंकार बढ्छ,
र क्रोध आउँछ र हाम्रा सन्तानहरूलाई पनि असर गर्छ। त्यही भएर हामीले दशमीले छोएको एकादशी लिनु हुँदैन भनेर शास्त्रमा स्पष्ट लेख्नुभयो। जस्तै पद्मपुराणमा के लेख्नुभयो त भन्दा त्रिस्पृशा दशमी युक्ता कार्या नैकादशी तिथि हन्ति पुत्रांच पौत्रांच पुण्यम जन्म सतोद्भव। सयकडौं जन्ममा गरिएको पुण्य तपाईले दशमीले छोएको एकादशी लिने बित्तिकै जान्छ। त्यही भएर तपाईले दशमीले छोएको एकादशी नलिनु। त्यसले तपाईको छोरालाई पनि असर गर्छ, सन्तानलाई असर गर्छ, त्यसैगरी नाति नातिनालाई असर गर्छ। उनीहरूको मन कठोर बन्छ, उनीहरूको भावना कठोर बन्छ र बिस्तारै बिस्तारै नास्तिक बन्दै जालान् अथवा रोगहरू आउलान्। त्यही भएर छोराछोरीलाई असर गर्छ, यो व्रत नलिनु भनेर पद्मपुराणमा स्पष्ट भगवान वेदव्यासले लेखिदिनु भयो। त्यसैगरी अन्य अन्य पुराणहरूमा पनि यसको विषयमा खूब वर्णन छ। जस्तै भगवानले पद्मपुराणमै भन्नुभयो, एकचोटि भगवानसँग सोध्नुहुन्छ। भगवानले जस्तो नारदजीले भगवानसँग सोध्नुभयो कि प्रभु मान्छेले फेरि दशमीले छोएको एकादशी लिन छोड्दैनन्, यो कारण के हो? दशमीले छोएको एकादशी व्रत लिनुको कारण के हो? भन्दा भन्दै जान्दा जान्दै शास्त्र पढ्दा पढ्दै होइन, शास्त्र नबुझेकाले गरे त ठिकै हो, तर शास्त्र जान्दा जान्दै पनि गर्छन् भने यसको कारण के हो? शुक्रेण मोहिता विप्र दैत्यानां कारणेन तु पुष्ट्यार्थम दशमी विद्धम कुर्वन्ति हरिवासरम। शुक्राचार्यका अनुयायी, जो शुक्राचार्य दैत्यका गुरु हुनुहुन्थ्यो र दैत्यका गुरु शुक्राचार्यले भन्नुभयो कि अब दैत्यहरूलाई पुष्ट गर्नु छ, दैत्यहरूको शक्तिलाई बढाउनु छ, देवताहरूलाई परास्त गर्नु छ। त्यही भएर उहाँले यो दशमीले छोएको एकादशी राम्रो हो, यही एकादशीकै दिन व्रत लिनुपर्छ, द्वादशी लिनु हुँदैन भनेर चाहिँ भ्रम पैदा गरिदिनु भयो। जुन भ्रमको कारणले आजसम्म पनि त्यो चलन चलिरह्यो र दशमीले छोएको एकादशी लिने मान्छेहरू पनि धेरै नै हुन्छन्। तर एकादशी लिनु भनेको चाहिँ दशमीले नछोएको, यदि छोयो भने त्यो एकादशीलाई त्यागेर शुद्ध द्वादशीको व्रत नै लिनु युक्तियुक्त हुन्छ र फलदायी हुन्छ। यो कुरालाई हामीले बिर्सिनु चाहिँ हुँदैन। त्यसैगरी जब यो संसारमा दशमीले छोएको एकादशी मान्छेले लिन थाले, आसुरी शक्ति वर्धन हुँदै गयो। भगवान नारायणले यो धरतीमा पुनश्च मार्कण्डेय महामुनिलाई पठाउनु भयो। मार्कण्डेय गच्छ भद्रं ते भुरुलोके हि ममाज्ञया दशमी वेद विषय मायाम शुक्रस्य नाशय। हे मार्कण्डेय, तपाईँ जानुहोस् पृथ्वी तलमा र दशमीले छोएको एकादशी लिनु हुँदैन, यो शुक्राचार्यको मायाले मोहित हुनुभएको छ तपाईँ भनेर यो कुरालाई जनमानसमा स्पष्ट बनाइदिनुहोस् र मान्छेले दशमीले छोएको एकादशी व्रत लिन छोडुन् भनेर भगवानले मार्कण्डेय महामुनिलाई धरतीमा पठाउनु भयो र पुनश्च उहाँले यस दिव्य ज्ञानको उजागर गर्नुभयो र शुक्राचार्यको मायालाई भङ्ग गरिदिनु भयो भन्ने कथा पनि बताइएको छ। त्यस्तै सौर धर्मोत्तरमा पनि बताइयो, दशमी शेष संयुक्ता य करोति सुमन्दधि एकादशी फलम तस्य न स्यात् द्वादश वार्षिकीम्। सौर धर्मोत्तरमा पनि यो कुरा बताइयो कि जसले दशमी युक्त एकादशी लिन्छ भने त्यसले 12 वर्ष एकादशीको व्रत लिए पनि कुनै फल प्राप्ति गर्न सक्दैन। त्यही भएर दशमीले छोएको एकादशी नलिनु भनेर बताइयो। त्यसैगरी धेरै पुराणहरूमा, धेरै स्मृति ग्रन्थहरूमा पनि यसका विषयमा चर्चा छ। यहाँ ब्रह्मवैवर्त पुराणमा त यतिसम्म भन्नुभएको छ कि गङ्गोदक पूर्णस्य तथा त्यज्यम घटम भवेत्। जस्तै मदिरा हालेको घडा छ भने त्यसमा गङ्गाजल हाले पनि त्यो गङ्गाजलले त्यो घडा पवित्र गर्दैन, यानी कि त्यो गङ्गाजल सबै बेकार जान्छ। त्यस्तै हालाहाल विष छ, हालाहाल विष
पिउनु कतिको बुद्धिमत्ता हो। त्यस्तै हालाहाल विष समान अनि मदिरायुक्त घडामा गङ्गाजल बेकार भए समान यो दशमीले छोएको दशमी शेष संयुक्ता क उपस्यति तादृश। त्यसैले दशमीले छोएको एकादशी त्यहाँसम्म बेकार हुन्छ भनेर ब्रह्मवैवर्त पुराणमा पनि यस कुरालाई बताइएको छ। त्यस्तै स्कन्द पुराणमा बताइयो कि जबरजस्ती दशमीले छोएको एकादशी लिँदा के हुन्छ भन्दा एउटा कथा बताउनुहुन्छ। द्वापरन्ते तु गान्धारी कुरुवंश विवर्धिनी, कुरुवंश वर्धन गर्ने वाली जो गान्धारी माता हुनुहुन्थ्यो उहाँले हाम्रा त सबैले दशमीले छोएको एकादशी हुँदा केही हुँदैन, एकादशी दशमीले छोएको लिने भन्ने कुराले नै जबरजस्ती गरेर दशमीले छोएको एकादशी लिनुभयो, जसका कारण आफ्ना भएका 99 छोराहरू गुमाउनु पर्यो। अरुणोदय बेलायाम विद्या किञ्चित उपासिताः, अलिकति विद्या एकादशी चाहिँ उपासना गर्दाखेरि उनका समस्त छोराहरू गुमाउनु परेको थियो। त्यस कारणले गर्दा दशमीले छोएको एकादशी त्याज्य हुन्छन् र एकादशी भनेको जहिले पनि शुद्ध एकादशी अथवा त्यो दशमीले छोएको छ भने त्यो एकादशीलाई त्यागेर शुद्ध द्वादशीको व्रत लिनु यो नै श्रेयस्कर हुन्छ भनेर बताइयो। तर आदरणीय सज्जन, अब भोलि जुन आइतबार पर्ने एकादशी अथवा द्वादशी हो, त्यो द्वादशी धेरै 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 संयोगवश मात्रै प्राप्ति हुन सक्छ। सैकडौं वर्षमा बल्ल आउँछ त्यस्तो अवसर। अम्बरीश राजाको पालामा जीवनमा एकचोटि आयो जो बन्जुलिनी द्वादशी, जो त्रिस्पृशा एकादशी। त्रिस्पृशा विद्या शुद्धान त्रिस्पृशा भेदले 3 एकादशी बताई। वेद एकादशी भनेको दशमीले छोएको त्यो त्याग्य हो, अनि शुद्ध एकादशी त्यस्तै त्रिस्पृशा। यो त्रिस्पृशा एकादशी जीवनमा एकचोटि मात्रै लिन पाइयो भने कुनै पनि एकादशी नलिए पनि त्यो तर्छ सम्पूर्ण एकादशीको फल प्राप्ति हुन्छ। त्यति मात्रै हो र? ठुलठुला यज्ञ गरेको, तप आराधना गरेको सम्पूर्ण यज्ञहरूको फल पनि त्रिस्पृशा एकादशीद्वारा प्राप्ति हुन्छ। यानी कि यो बन्जुलिनी द्वादशीको व्रत बस्यो भने प्राप्ति हुन्छ। त्यसैले भोलिको जुन आइतबारको व्रत हो, यो आइतबारको व्रत बन्जुलिनी महाद्वादशी पर्न गएको छ। मानव जीवनको लागि बहुतै राम्रो र बहुतै ईश्वरको उपहार समान यो व्रत हो। र यो व्रत हामीले एन प्रकार अरू एकादशी लिन सकेन भने पनि यो व्रतलाई हामीले प्रयत्नपूर्वक लिने कोसिस गर्नुपर्दछ। किनकि यो बन्जुलिनी एकादशी कसरी पर्दछ अथवा बन्जुलिनी महाद्वादशी कसरी पर्दछ भन्दा सम्पूर्ण एकादशी यत्र द्वादशी च यदा भवेत् त्रयोदश्यां मुहूर्तोर्ध्व बन्जुलिसा हरिप्रिया। एकादशी पनि पूर्ण हुनु पर्यो, द्वादशी पनि पूर्ण हुनु पर्यो। र जुन द्वादशीले त्रयोदशीलाई पनि छोको हुनु पर्यो। ल हेर्नुहोस्, यसलाई त्रिस्पृशा भनिन्छ। अब हामीले जस्तो आज शनिबारको एकादशी तिथिलाई हेर्दा 53 घडी 30 पल 53 घडी 50 पलको एकादशी हुनुहुन्छ र यसमा 26:46 सम्म एकादशी तिथि रह्यो। यानी कि रातिको 12 बजे पछाडि, 12 भनेको 24, 25, 26, 2:26 सम्म एकादशी रह्यो रातिको भने अब हाम्रो गणना हुन्छ रातिको 12 बजेदेखि भने 2 घण्टा 2.5 घण्टा चाहिँ हाम्रो एकादशी तिथि नै रह्यो रातिको। तत्पश्चात अब भोलि पूर्ण द्वादशी, द्वादशी जुन हुनुहुन्छ 48 घडी 34 पल यानी कि 24:39 सम्म। 24 भनेको 12 र 39 भनेपछि 1:39 अथवा 1 बज्न आँटेको टाइम भनेदेखि अब यो
यो के भन्दा अर्धरात्रि अतिक्रम्य रात्रिको आधा भागलाई छोडेर के भयो त भन्दा द्वादशी त्रयोदशीको दिनलाई पनि छोयो द्वादशीले। त्यसैले त्रयोदशीलाई पनि अलिकति छोयो, द्वादशी पूर्ण छ र एकादशीले द्वादशीलाई पनि छोयो। त्यसो गर्दा यो के भयो त भन्दाखेरि 30 पृषा भयो। 3टा तिथिले स्पर्श गरेको यो महाव्रत भयो। यसैलाई शास्त्रमा बताइयो बन्जुलिनी महाव्रत। यो व्रत शुक्ल पक्ष अथवा कृष्णे यदा भवति बन्जुली, चाहे शुक्ल पक्ष होस् चाहे कृष्ण पक्ष होस्, जुनै पक्षमा भए पनि यदि बन्जुलिनी महाद्वादशी पर्यो भने त्यो चाहिँ हरिप्रिया भनेको भगवानको अत्यन्तै प्रिय हो। पारणम द्वादशी मध्ये त्रयोदश्याम एवं कृतमही पाला यज्ञयुक्त फलम भवेत्। यस्तो प्रकारको यो बन्जुलिनी द्वादशीको व्रत गर्यो भने ठुल्ठुला यज्ञ गरेको, ठुल्ठुला यज्ञ आराधना गरेको फल प्राप्ति हुन्छ। त्यही भएर यो एकादशीको जुन भोलिको जुन व्रत हो, एकादशीको अथवा द्वादशीको यो व्रत हो, यो अत्यन्तै पावन र पुण्यतम हो। यो साह्रै ठुलो भाग्यले प्राप्ति हुन्छ। त्यसैले हामीले प्रयत्नपूर्वक मोहिनी एकादशीको व्रत बसौँ। आदरणीय सज्जन, यसरी मोहिनी एकादशी जुन एउटा अत्यन्तै राम्रो शुभ घडी लिएर आएको छ, यसलाई संरक्षण गर्दै हामी मोहिनी एकादशी व्रतमा अत्यन्त निष्ठापूर्वक लागौँ। र यहाँ भन्नुहुन्छ युधिष्ठिरजी महाराजले भगवानसँग प्रश्न गर्नुहुन्छ, वैशाख शुक्ल पक्षे तु किम नाम एकादशी भवेत्, किम फलम को विधिस्तस्या कथयस्व जनार्दन। आदरणीय सज्जन, एकादशीको यस दिव्य महत्त्वलाई हामीले जानेर एकादशीकै दिन अथवा द्वादशीले छोएको एकादशी राम्रो, दशमीले छोएको एकादशी नराम्रो भन्ने कुरालाई हामीले बुझेर यो कुरालाई हामीले आत्मसात गरौँ। र अहिले यसैमा एकादशीको व्रत कथा भन्दा धेरै लामो भएको हुनाले मैले यो हजुरहरूलाई जानकारीको लागि छोटो विषय राखेँ र तत्पश्चात म एकादशीको कथा अब फेरि भन्न गइरहेको छु। जय राधे।